2078 साल मिथुन राशि हुनेहरुका लागि कस्तो रहनेछ त हेरौं मिथुन राशिको वार्षिक राशिफल। मिथुन राशिका जातकहरुको लागि समग्रमा 2078 साल शुभदायी नै रहने देखिन्छ। बृहस्पतिको प्रभावले वर्षभरि नै दशम स्थानमा बस्ने हुँदा भाग्यमा वृद्धि हुँदै जानेछ। आटेको र ताकेको कार्यमा सफलता मिल्नेछ भने आर्थिक र वैदेशिक क्षेत्रका कार्यहरू पनि सबै सबल नै रहने देखिन्छ। जन्म कुण्डलीमा शनि ग्रह कमजोर हुनेहरूका लागि भने शनिको अडैयाको प्रभावले आरोप प्रत्यारोप धन हानि कार्यमा ढिला सुस्ती र आर्थिक नोक्सानी जस्ता नराम्रा फल भने खेप्नु पर्ने हुन सक्छ। मिथुन राशि हुनेहरूका लागि आर्थिक पक्षको कुरा गर्नुपर्दा वैदेशी लगानी र वित्तीय संस्थामा गरेको लगानी बढी फलदायी या सफलता मिल्ने देखिन्छ। स्वास्थ्य व्यवसायबाट प्रशस्त लाभ कमाउन सकिनेछ भने शैक्षिक क्षेत्रमा गरेको लगानीबाट पनि राम्रो प्रतिफल पाइन सक्नेछ। शेयर बजार धातुजन्य पदार्थबाट भने हानि नोक्सानी हुन सक्नेछ। श्रावण र कार्तिक महिनामा बढी हानि हुन सक्नेछ भने भाद्र र मङ्सिर महिनामा अधिक लाभ हुने देखिएको छ। मिथुन राशि हुनेहरूका लागि प्रेम प्रसङ्गको कुरा गर्नुपर्दा यो वर्ष प्रेम प्रसङ्गका लागि सामान्य नै रहने देखिन्छ। मिथुन राशिका जातकहरूको लागि प्रेम प्रसङ्गको कुरा गर्नुपर्दा यो वर्ष प्रेम प्रसङ्गका लागि सामान्य नै रहने देखिन्छ। अतः प्रेममा सफलता प्राप्त गर्न धैर्य र सत्यताको आवश्यकता पर्दछ। कसै कसैको जन्म कुण्डलीमा गणगुण राम्रो हुन आएमा प्रेम सम्बन्धलाई विवाहमा समेत परिणत गर्न सक्नेछन्। मिथुन राशि हुनेहरूका लागि शैक्षिक क्षेत्रको कुरा गर्नुपर्दा स्वदेश तथा विदेशमा पढ्न गएका विद्यार्थीहरूलाई सोचे अनुरूप त्यति राम्रो फल नमिल्ला। विज्ञान र कृषि विषयका विद्यार्थीहरूलाई भने अधिक सफलता मिल्ने योग रहेको छ। तर असार र चैत्र महिनामा विद्या र बुद्धिमा केही कमी कमजोरी र ह्रास आउन भने सक्नेछ। मिथुन राशिका जातकहरूको लागि पेसा वा रोजगारको कुरा गर्नुपर्दा यो वर्ष नयाँ जागिरको अवसर मिल्नेछ। वैदेशिक रोजगारको सम्भावना रहिरहेको छ भने प्राविधिक क्षेत्रका पेसाकर्मीहरूले बढी सफलता हात पार्नेछन्। राजनैतिक र सामाजिक क्षेत्रबाट पनि ख्याति कमाउने योग भने रहेको छ। मिथुन राशि हुनेहरूका लागि यो वर्ष स्वास्थ्य स्थितिको कुरा गर्नुपर्दा रक्त सञ्चार र वायु विकारले समस्यामा पार्न सक्नेछ। टाउको तथा आँखाको समस्या पनि बढ्न सक्छ। घर परिवारको औषध उपचार र स्वास्थ्यमा धन खर्च हुने पनि सक्नेछ। मिथुन राशिका जातकहरूका लागि यो वर्षको लागि शुभ रङ हरियो रातो सेतो र पर्पल रङ रहेको छ। मिथुन राशि हुनेहरूका लागि यो वर्षको शुभ अङ्क 1, 2, 3, 6 र 8 अङ्क शुभ अङ्क रहेका छन्। मिथुन राशिका जातकहरूले यो वर्ष प्रत्येक शनिबार शिवजीको दर्शन पूजा एवं आराधना गर्नाले ग्रह पीडा कम भई भाग्यमा वृद्धि हुनेछ। निमुखा प्राणीहरूलाई खानेकुरा दिने मान्यजनको आशीर्वाद लिनाले पनि राम्रो हुनेछ। भैरवजीको पनि दर्शन पूजा एवं आराधना गर्नाले ग्रह पीडाबाट बच्न सकिनेछ। त्यसै गरी कुनै शुभ कर्म गर्नु पूर्व वा यात्रामा जानु अघि भगवान शिवजीको स्मरण वा दर्शन गर्नाले अधिक लाभ मिल्नेछ। राशिफलमा जे जस्ता कुरा भनिए तापनि हाम्रो जन्म कुण्डलीमा रहेका अन्य ग्रहहरूको स्थिति महत्त्वपूर्ण हुन्छ। आफ्नो जन्म कुण्डलीमा रहेका अरू ग्रहहरूको स्थिति र ग्रह दशा के कस्ता छन् भन्ने जानकारीको लागि हाम्रो ज्योतिष हाम्रो पात्रको होमपेजमा रहेको हाम्रो ज्योतिष मार्फत पनि परामर्श लिन सक्नुहुनेछ।